हामी सबै विश्वासीहरू हामी सुसमाचारले हामी जिउँछौँ। हाम्रो सुताइदेखि लिएर उठाइसम्म हाम्रो सुसमाचारमा रहेको छ। सुसमाचार मानिसको बारेमा होइन, तपाईको बारेमा होइन, मेरो बारेमा होइन, तर सुसमाचार सिंगै सुसमाचार चाहिँ ख्रीष्टको बारेमा लेखिएको। सुसमाचारमा परमेश्वरले मात्रै शक्ति राख्नु भएको छ। सुसमाचार बाहेक अरू कुनैमा परमेश्वरले शक्ति राख्नु भएको छैन। सुसमाचारद्वारा नै परमेश्वरले मानिसलाई उद्धार गर्नुहुन्छ। र जब सुसमाचार सुनाइन्छ, जब सुसमाचार सुनाउँदाखेरि त्यो सुसमाचारले चाहिँ परमेश्वरबाट आउने धार्मिकता चाहिँ प्रकट गरेको हुनुपर्छ। त्यो भनेको चाहिँ हाम्रो आफ्नो होइन, तर परमेश्वरलाई हामीले देखाउनु पर्छ। सबै कुरो हामीले ख्रीष्टलाई देखाउनु पर्छ। र यो सुसमाचार चाहिँ विश्वासद्वारा धार्मिकताको प्रकाश हो। सबैले भन्नुहोस् न आमेन। विश्वासद्वारा परमेश्वरको धार्मिकताको प्रकाश हो यो सुसमाचार चाहिँ। सुसमाचार जब प्रचार गरिन्छ नि, प्रचार गर्दा चाहिँ परमेश्वरको शक्ति त्यहाँबाट प्रकट हुन्छ अनि प्रकट भएर मानिसलाई मुक्ति दिन्छ, छुटकारा दिन्छ, स्वतन्त्र दिन्छ। टाइगर वुड भन्यो भने तपाईँलाई के झझल्का आउँछ? गल्फ। क्रिस्टियानो रोनाल्डो, मेसी भन्दा सकर, फुटबल भनेर तपाईँलाई आइहाल्छ। येशू ख्रीष्ट उद्धारकर्ता, उहाँ मुक्तिदाता हुनुहुन्छ। उहाँले तपाईँलाई मुक्ति गर्नुहुन्छ। मुक्ति भन्नु बित्तिकै हामी स्वर्गीय जानु र नरकबाट छुटकारा र मुक्ति पाउनु मात्र होइन, तर त्यसमा धेरै कुरो छ। हाम्रो जीवनको स्वास्थ्य, समृद्धि, सुसम्पन्नता, हरेक कुरो सुरक्षाहरू उहाँले उद्धारमा राख्नुभएको छ। जब हामी प्रभु येशूलाई हामी चिन्छौँ, उहाँले हामीलाई उद्धार गर्नुभएको छ। उद्धार, फेरि म भन्छु, उद्धारमा सबै कुरो परमेश्वरले हाम्रो दाम्पत्य सम्बन्ध र परिवारको मात्र ख्याल गर्नुहुन्न, तर जीवनको प्रत्येक कुरामा परमेश्वरले ख्याल गर्नुहुन्छ र उद्धारको प्रभाव हाम्रो सारा जीवनमा रहेको हुन्छ। मैले अगाडि नै भने सुसमाचारले चाहिँ परमेश्वरको धार्मिकतालाई प्रकट गर्नुपर्छ। धार्मिकता भनेको राइचसनेस मिन्स राइट स्ट्यान्डिङ बिफोर गड। परमेश्वरको अगाडि निर्धक्क भएर खडा हुनु, सही भएर खडा हुनुलाई धार्मिकता भन्छ। यहाँ वाइन्स डिक्सनरीले डिफाइन गर्छ राइचसनेसलाई। द वाइन्स डिक्सनरी अफ बिब्लिकल वर्ड्स डिफाइन राइचसनेस एज that gracious gift of God to man, whereby all who believe on the Lord Jesus Christ are brought into right relationship with God. धार्मिकता भनेको चाहिँ परमेश्वरको मानिसहरूप्रति गरिएको एउटा सित्तैको वरदान या अनुग्रह हो। जसले ख्रीष्ट येशूमा विश्वास राख्छ तिनीहरूलाई परमेश्वरले सही सम्बन्धमा ल्याउनुहुन्छ। परमेश्वरसँगको सम्बन्ध चाहिँ एउटा वरदान हो, जुन गिफ्ट परमेश्वरले हामीलाई दिनुभएको छ। जब तपाईँ परमेश्वर भएकोमा प्रार्थना गर्नुहुन्छ, तपाईँको धार्मिकताको जग पहिले आफूले कायम गर्नुपर्छ। त्यो भएर त मानिस जब परमेश्वरसँग एप्रोच गर्दाखेरि उनीहरूले आफ्नो पापलाई स्वीकार गर्छ, तर धार्मिकतालाई स्वीकार गर्दैन। जब पापलाई स्वीकार गर्छ, स्वीकार गर्ने बित्तिकै पापको चेतना आउँछ, उनीहरूको प्रार्थना अन्त्यमा शङ्खामा परिवर्तन हुन्छ। वेदर परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो या सुन्नु भएन, वेदर म परमेश्वरको अगाडि राम्रो भयो कि भएन। र मानिस परमेश्वरमा एप्रोच गर्दाखेरि हामी चाहिँ जहिले पनि धार्मिकताको कन्सियस हुनुपर्छ। राइचसनेस कन्सियस हामीले बोकेर मात्र परमेश्वरलाई हामीले एप्रोच गर्छौँ, किनभने परमेश्वरको अगाडि हामी सही ठहरिएको छौँ। कारण कसरी भन्दाखेरि ख्रीष्ट येशूको कारणले। परमेश्वरको आशिषको नि सम्पूर्ण आशिषको साँचो चाहिँ उहाँले आफ्नो धार्मिकतामा राख्नुभएको छ। त्यो धार्मिकता चाहिँ विश्वासको धार्मिकता हो। यो विश्वासको धार्मिकता चाहिँ हाम्रो कर्मको आधारित या कामको सिद्धान्तमा हामीले पाएको होइनौँ, तर विश्वासको सिद्धान्तद्वारा, विश्वासको आज्ञा पालनद्वारा हामीले यो धार्मिकता प्रभु येशूबाट पाएको छौँ। मैले अघि भने हाम्रो सम्पूर्ण जीवनको साँचो, आशिषको साँचो चाहिँ परमेश्वरले विश्वासको धार्मिकतामा राख्नुभएको छ।
विश्वासको धार्मिकता हाम्रो लागि सो इम्पोर्टेन्ट छ। विश्वासको धार्मिकता, विश्वासको सुरक्षा हाम्रो लागि त्यो पनि महत्त्वपूर्ण छ। तर विश्वासको सुरक्षा, विश्वासको चङ्गाई, छुटकारा चाहिँ यो सबै फल हो। तर त्यसको जरा चाहिँ विश्वासको धार्मिकता हो। एउटा फल निकाल्नुको लागि हामीले जरा राम्रो बनाउनु पर्छ। हाम्रो सेक्योर फाउन्डेसन जब सेक्योर हुन्छ अनि मात्रै हामी घरको माथितिर राम्रो कुराहरू हामी लाउन सक्छौँ। सुनको भाँडा र चाँदीको बटुको हामी राख्न सक्छौँ। तर यदि जग छैन भने तब हामी माथिको कुरालाई निर्माण गर्न सक्दैनौँ। विश्वासको धार्मिकताले नै सबै कुरालाई बायो प्रोड्युस भन्छु म चाहिँ यो। यसले चाहिँ सबै कुरा फलहरू हाम्रो जीवनमा जन्माएर ल्याउँछ। कसरी हाम्रो आशिषको धार्मिक जगको आधार के हो? तपाईँ मलाई प्रश्न गर्नुभयो भने प्रभु येशू हुनुहुन्छ। येशू ख्रिस्टको क्रुस नै परमेश्वरले राख्नुभएको धार्मिकताको राइचस फाउन्डेसन चाहिँ येशूको क्रुस हो। त्यो आधारद्वारा नै परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ। पास्टर जोसेफ, विश्वासको धार्मिकता किन महत्त्वपूर्ण छ? म तपाईँलाई भन्छु साह्रै महत्त्वपूर्ण छ। किनभने जब हामी दैनिक जीवन हामी जिउँछौँ नि, जिउँदाखेरि तपाईँको विवेकले तपाईँलाई अप्ठ्यारो बनाउँछ। तपाईँको सोच छड्के जान्छ परमेश्वरको वचनदेखि। तपाईँको अनुभव र कार्य तपाईँले बेग्लै पाउनुहुन्छ र तपाईँले आफूलाई अधर्मी देख्नुहुन्छ। तपाईँको कार्यले, तपाईँको एक्सपिरियन्सले आफूलाई अधर्मी देख्नुहुन्छ। तर यदि तपाईँले परमेश्वरमा विश्वास गर्नुभएको छ, तपाईँको विश्वास आधारित चाहिँ तपाईँले विश्वासको धार्मिकता तपाईँले ग्रहण गर्नुभएको छ भने तपाईँको कुनै पनि कार्यले तपाईँलाई पहिचान दिँदैन। किनभने हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीले नि प्रभु येशूलाई विश्वास गरेको आफूलाई हेरेर होइन, तर ख्रिस्टलाई हेरेर हामीले विश्वास गरेको। आमेन। जब तपाईँले आफूलाई हेर्नुहुन्छ नि, तपाईँले 360 डिग्री हेर्नुभयो भने आफूलाई नराम्रो देख्नुहुन्छ, कुरूप देख्नुहुन्छ। आफूलाई कुरूप देख्ने मान्छेले अरूलाई कुरूप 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 देखिरहेको हुन्छ। तर जब हामी येशूलाई हेर्छौँ नि, हेर्दाखेरि हामी आफूलाई सुन्दर भेटाउँछौँ। आमेन। अनि येशूलाई हेरेर हिँड्ने मान्छे, येशूलाई हेरेर जिउने मान्छेले आफूलाई पनि सुन्दर देख्छ, अरूलाई पनि बडा सुन्दर देख्छ। आमेन। अनि उनीहरूलाई जब उनीहरूले हेर्ने दृष्टिकोण चाहिँ ख्रिस्टभित्र भएर हेरिरहेको हुन्छ। जो व्यक्तिले आफूलाई ख्रिस्टभित्र भएर हेर्दैन, जो व्यक्तिले आफूलाई ख्रिस्टभित्र भएर आफ्नो पहिचानलाई बताउँदैन, देखाउँदैन, अरूको पहिचान पनि पापी नै देख्छ, अधर्मी देख्छ, अनाज्ञाकारी देख्छ। तर यदि तपाईँले आफ्नो पहिचान ख्रिस्टभित्र हेर्नुभयो भने, सायद तपाईँको असफलतामा पनि ख्रिस्टलाई हेर्नुभयो भने त्यहाँ तपाईँले आफ्नो सफलता देख्नुहुन्छ। तपाईँको शरीर के हो? देखिने कुरा हो। हामी देखिने कुरामा होइन, तर नदेखिने कुरामा हामी विश्वास गरेको छौँ। किनभने देखिने कुरा नि क्षणिक हुन्छ, तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। तपाईँ स्वर्गदूत देख्नुहुन्न, तपाईँले पवित्र आत्मा परमेश्वर देख्नु भएको छैन। नदेख्नु बित्तिकै यो एउटा जस्ट भावना रहेछ, यो जस्ट एउटा किन एउटा फेरिटेल रहेछ, होइन, वास्तविक हो। विश्वास वास्तविक हो। हामीले विश्वास गरेको चाहिँ देखेर विश्वास गरेको होइन, अदृश्य परमेश्वरलाई हामीले विश्वास गरेको। परमेश्वरको वचनमा हामीले चाहिँ विश्वास गर्नुपर्छ। सायद तपाईँको शरीरमा तपाईँले आफूलाई देख्नुहुन्छ असफल, अधर्मी, अपवित्र, अनाज्ञाकारी, तपाईँले शरीरमा देख्नुहुन्छ। तर आफूले शरीरमा हेरेर तपाईँले विश्वास गर्नु हुँदैन, तर अनन्तको वचनलाई तपाईँले हेरेर विश्वास गर्नुपर्छ। त्यसलाई सत्य भन्छ। जब सत्य कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ, सत्य कुराले नै तपाईँको देखेको शरीरलाई स्वतन्त्र बनाउँदै लान्छ। हामी बिजुली चम्केको जस्तो परिवर्तन कहिल्यै हुँदैनौँ। सुन्दै हुनुहुन्छ? हाम्रो जीवनमा हामीले लक्ष्य राखेका छौँ, सिद्धताको हामीले लक्ष्य राखेका छौँ। जीवनमा कोही पनि पर्फेक्ट छैन। हामी सिद्ध बन्दै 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 परमेश्वरको वचनबाट हामी जान्छौँ। कोही मान्छेलाई तपाईँले जज गर्नुभयो भने, कहिले पनि क्रिस्चियनलाई जज गर्दाखेरि तपाईँले मानिसको दृष्टिकोणले
उनीहरूलाई जज नगर्नुहोस्, न्याय नगर्नुहोस्, तर मानिसलाई जज गर्दाखेरि उहाँको वचनले जज गर्नुहोस्। आफूलाई जज गर्दा पनि उहाँको वचनद्वारा तपाईँले जज गर्नुपर्छ। आमेन। हामी चाहिँ परमेश्वरले हामीलाई धर्मी उहाँले बनाउनु भएको छ, किनभने येशूमाथि हामीले राखेको विश्वासको कारणले हो। हाम्रो कार्यले होइन, या हाम्रो राम्रो नामले गर्दा होइन, या हाम्रो कुनै पनि जात या कुनै पनि ब्याकग्राउन्ड या पृष्ठभूमिबाट आएको कारणले गर्दा हामी धर्मी भएको छैन, तर मात्र येशूमाथि राखेको विश्वासको कारणले गर्दा हामी परमेश्वरको अगाडि धर्मी ठहरिएको छौँ। आमेन। अब प्रश्न आयो, हाम्रो धार्मिकता कहाँबाट आयो? हाम्रो धार्मिकता चाहिँ प्रभु येशूबाट आएको छ। परमेश्वरले येशूलाई हाम्रो निम्ति धार्मिकता बनाउनु भयो। यो मैले मुखले मात्र बोलेको होइन, तर वचनबाट पनि हामी पाउन सक्छौँ। पहिलो कोरिन्थी 1:30 भन्छ, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। ख्रीष्ट येशूलाई नै उहाँले हाम्रो निम्ति बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। परमेश्वरले नै ख्रीष्ट येशूलाई हाम्रो निम्ति धार्मिकता बनाउनु भएको छ। अहिले हाम्रो धार्मिकता कति छ भनेर सोध्नुभयो भने, आफूलाई भन्नुभयो भने ख्रीष्टको जति छ तपाईँको त्यति छ। किनभने ख्रीष्ट हाम्रो धार्मिकता हुनुहुन्छ। परमेश्वरले जब तपाईँलाई हेर्नुहुन्छ नि, तपाईँलाई डाइरेक्ट उहाँले हेर्नुहुन्न, सिधै हेर्नुभयो भने कोही मानिस संसारमा आशिष पाउने योग्यको छैन, कोही मानिस चङ्गै हुने योग्यको छैन, तर उहाँले हामीलाई आशिष दिनुहुन्छ, चङ्गाई गर्नुहुन्छ ख्रीष्टद्वारा। किनभने परमेश्वरले येशूलाई हाम्रो निम्ति धार्मिकता बनाउनु भएको छ। मलाई सरल नेपालीमा मन परेको छ, उहाँले तिमीहरूलाई येशू ख्रीष्टसँगै एउटै बनाउनु भएको छ। हेर्नुहोस् त, येशू ख्रीष्टसँग परमेश्वरले हामीलाई एउटै बनाउनु भएको छ। जब परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ नि, ख्रीष्ट जस्तै देख्नुहुन्छ, किनभने तपाईँ र येशू ख्रीष्ट एउटै हुनुहुन्छ। हामी ख्रीष्ट येशूद्वारा परमेश्वरको अघि ठिक ठहरिन्छौँ। धर्मीलाई अर्को शब्दबाट ठिक ठहरिनु भन्छ। हामी परमेश्वरका पवित्र र छुटकारा पाएका जन बन्दछौँ। मलाई सरल नेपाली पनि कतिवटा मनपर्छ, हामीलाई सरल तरिकाले कतिवटा कुराहरू बताएको छ। तपाईँलाई मैले बताउन चाहेको चाहिँ प्रभु येशूसँग जस्तो धार्मिकता छ, प्रभु येशू जस्तो धर्मी हुनुहुन्छ, आज हामी संसारमा पनि त्यस्तै धर्मी छौँ। त्यसैले त धर्मीहरूको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। शङ्का गर्ने पापीहरूको प्रार्थना दुर्बल हुन्छ। यदि तपाईँले आफूलाई आफ्नो पहिचान पापीमा दिएर गर्नुभयो भने तपाईँले प्रार्थना गरेको पनि व्यर्थ हुन्छ। हेर्नुहोस् त, परमेश्वरले आफ्नो कृपा हामीलाई कति देखाउनु भएको छ। सायद यदि हाम्रो कार्यको आधारित परमेश्वरले हामीलाई जोख्ने हो भने, कार्यको आधारित हाम्रो मूल्य परमेश्वरले मूल्यको ठान्नु भएको भए नि, सायद आज कोही मानिस पनि परमेश्वरको अगाडि धर्मी हुन्थेन, परमेश्वरको अगाडि ग्रहणयोग्य हुन्थेन। परमेश्वरलाई धेरै धन्यवाद, उहाँको असीम महानता हामीलाई संसारको उत्पत्तिभन्दा अगाडि नै परमेश्वरले देखाउनको निम्ति, उहाँको कृपा हामीमा प्रकट गर्नको लागि परमेश्वरले यो योजना उहाँले गर्नुभएको थियो, यो योजना उहाँले बाँध्नु भएको थियो। अनि त्यो कुरा चाहिँ आज हामी सम्पूर्णले पाएका छौँ। परमेश्वरको अगाडि हाम्रो नि सबैको जग एउटै छ। सबै तपाईँ अनि मेरो परमेश्वर भएकोमा जानको लागि एउटै धार्मिकता उहाँले दिनुभएको छ, जुन धार्मिकता चाहिँ फर्स्ट क्लास धार्मिकता हो। हामी कोही पनि ए ग्रेडको धर्मी र बी ग्रेडको धर्मी छैनौँ। सबै हामी परमेश्वरको धार्मिकतामा स्थापित भएको छौँ, किनभने परमेश्वरले येशूलाई हाम्रो निम्ति धार्मिकता बनाउनु भएको छ। कोही व्यक्तिले तपाईँलाई भन्यो भने तेरो कार्य यस्तो छ, तेरो सोच यस्तो छ, तेरो बोली यस्तो छ, तँ कसरी धर्मी भइस्, तपाईँले उसलाई साधारण जवाफ दिन सक्नुहुन्छ। म आफ्नो कर्मले, म आफ्नो
सक्षमले, म आफ्नो योग्यताले म धर्मी भएको होइन, तर परमेश्वर आफैले ख्रीष्ट येशूलाई मेरो निम्ति धार्मिकता बनाउनु भयो। मेरो के को गल्ती? एकजना मेरै साथीले मेवा चोरेछ, मेवा। अनि त्यहाँदेखि मेवा चोर्दाखेरि तल झर्दाखेरि च्याप्पै पक्रेछ धनीले, ओइ तैँले किन यो मेवा चोरेको भन्दाखेरि त्यो साथीले भनेछ, मेरो गल्ती होइन, मेवाको गल्ती, मेवा किन फलेको, नफलेको भए म चोर्थिनँ अरे। हामीले उहाँमा विश्वास राखेका छौँ। आमेन। त्यो विश्वासको कारणले गर्दा परमेश्वरले हामीलाई विश्वासको धार्मिकता उहाँले सित्तैमा दिनुभएको छ। आज मानिसहरूसँग जोस नभएको होइन, प्रभुप्रति सबैसँग प्रभुप्रतिको जोस छ, तर जोस भए तापनि आज्ञा बमोजिम छैन। पुरानो नियममा के हुन्थ्यो भने नि, जब मानिसको जीवनमा श्राप आयो भने उसले आफूलाई जाँच्नु पर्थ्यो कुन कुरामा म चुके भनेर। तर नयाँ नियममा त्यस्तो छैन। नयाँ नियममा यदि कोही मानिस आशिषित भएको छैन भने हामीले आफूलाई जाँच्नुपर्छ कुन कुरामा हामीले अविश्वास गरेको छौँ। किनभने नयाँ नियम कर्मको आधारित छैन, तर नयाँ नियम चाहिँ विश्वासको आधारित छ। विश्वासको धार्मिकताको आधारित मात्र परमेश्वरले आशिषहरू राख्नुभएको छ। तपाईँ आफूलाई जाँच्दाखेरि म कुन कुरामा चुके, मैले त्यो गरिनँ कि, मैले यो गरिनँ कि, सायद म यस्तो भएँ कि, सायद मैले के गरेँ कि भन्ने कुरो होइन, तर कुन कुरामा तपाईँले विश्वास गर्नु चुक्नुभयो, विश्वास गर्नु तपाईँले भुल गर्नुभयो। विश्वास जब हामीले गर्छौँ त्यही कुरा हाम्रो जीवनमा आउँछ प्रिय। जस्तो मैले पहिले एउटा इलास्ट्रेसन गरेको थिएँ। एकजना जेलरीलाई जब डेथ सेन्टेन्स गर्दाखेरि, मार्दाखेरि भनेछ, तैँले कुन कुरा रोज्छस्, सुट गरेर मार्नु कि, अनि तँलाई करेन्ट लाएर मार्नु कि विषालु कोब्रा टोक्नु बित्तिकै मरिहाल्नेले मार्नु। सोचेछ, मर्नु डर लागेछ, करेन्ट भन्दा झलस्सै मरिहालिन्छ, गोली ठोक्यो भने छटपटिने हो, बरु न त्यो सर्पले नै बिस्तारै मर्छु भनेर सोचेछ। अनि उसको पट्टी बाँधेछ, पट्टी बाँधे पछाडि भनेछ, अब हेर, जब तँलाई यो कोब्राले ठ्वाक्कै टोक्छ नि, टोक्नु बित्तिकै त मरिहाल्छस्, आस्ते आस्ते त मर्छस्। अनि अन्तिममा पट्टी बाँधेर सानो फिन्चोले चस्सा घोचिदिएको थियो अरे, बिस्तारै आस्ते आस्ते मर्यो अरे। उसलाई के विश्वास भयो, कोब्राले ठुङ्ग्यो भने मर्छै मर्छ। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। तपाईँले के विश्वास गर्नुभएको छ, तपाईँको भित्रको सेल्सले त्यही फङ्सन गर्न थाल्छ। तपाईँले जे विश्वास गर्नुभएको छ नि, शरीरमा तपाईँले त्यही प्रतिफल देख्नुहुन्छ। किनभने हामी विश्वासद्वारा हिँड्छौँ, हामी देखेको कुराको आधारमा होइन। नयाँ नियममा तपाईँले विश्वासको बारेमा 20 पल्ट लेखिएको छ। त्यो चाहिँ रिलेसन चाहिँ, सम्बन्ध चाहिँ धार्मिकताको बारेमा लेखेको छ। 4 पल्ट चाहिँ तपाईँले विश्वासको सन्दर्भ चाहिँ उद्धारको बारेमा लेखेको पाउनुहुन्छ। यो कुराले हामी के जान्न सक्छौँ भने, हाम्रो प्रत्येक दिनमा नि हामीलाई टेम्पटेसन आउँछ, बाधा गर्ने कुराहरू आउँछ, हामीलाई अल्झाउने कुराहरू आउँछ, अनि हामीलाई केही कुराहरूले हामीलाई पिरोल्छ, सोचले होस् या तपाईँको शरीरले होस्। तर त्यो बेलामा पनि जहिले हामीले विश्वास गर्नुपर्छ, परमेश्वरको धार्मिकता ख्रीष्ट येशूद्वारा मेरो भएको छ। परमेश्वरले येशू ख्रीष्टलाई मेरो निम्ति धार्मिकता बनाउनु भएको छ। जहिले हामीले विश्वास गरिराख्नुपर्छ। तपाईँको पाइला चिप्लिँदा होस् या तपाईँको मुख जिप्टिँदा होस्, किनभने यदि तपाईँको मुख जिप्ट्यो भने, यदि परमेश्वरको धार्मिकतामा तपाईँ इस्टाब्लिस हुनु भएको छैन भने, जग बसाउनु भएको छैन भने तपाईँलाई शैतानले दोस्याउँछ। हेर त, भर्खरै प्रार्थना गरेर निस्केको होइन, तेरो बोली कस्तो लाग्यो तँलाई आफै। हेर त, तैँले भर्खरै परमेश्वरसँग यो कुराको विश्वास गरेको होइन, तर तैँले कस्तो अलिकति उल्टो बोलिस् त, तपाईँलाई दोष लाउँछ। जब दोष लाउँदा तपाईँलाई लाग्छ, आहा
पवित्र आत्माले गर्नुभयो। अनि तपाईँ डाउन हुनुहुन्छ, पवित्र आत्माले हामीलाई डाउन गर्नुहुन्न, उहाँले जहिले हामीलाई उचाल्नुहुन्छ। शैतानले तपाईँलाई दोष लाउँछ। त्यो दोषबाट यदि मुक्त हुनु भएन भने, स्वतन्त्र हुनु भएन भने तपाईँ विश्वासमा फेरि कहिले पनि प्रार्थना गर्नु जानुहुन्न। एभ्री टाइम तपाईँले चेक गर्नुहुन्छ, मैले कस्तो सोचेँ, म आज्ञाकारी भएँ कि भएन, मैले आज धर्मी काम गरेँ गरिनँ, मैले असल काम गरेँ कि गरिनँ, मेरो आज सोच कस्तो भयो, म मानिससँग कसरी बोलेँ, आफूलाई चेक गर्नुहुन्छ। विश्वासको धार्मिकताको जग चाहिँ हामीले बसाल्नुपर्छ, अनि मात्र हामी जयवन्त, हामी आशिषित जीवनलाई हामी जिउन सक्छौँ। किनभने बाइबलले के भन्छ भने रोमीको पुस्तक 5:17, दिस वर्स इज माई फेभरेट, एउटा फेभरेट भर्स हो मेरो, मलाई एकदम मनपर्ने। यो पनि तपाईँले दिमागमा राखिराख्नुहोस्, मेडिटेट गरिराख्नुहोस्। रोमी 5:17 भन्छ, यदि एउटै मानिसको अपराधले गर्दा त्यो मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस ख्रीष्ट येशूद्वारा जीवनमा राज्य गर्नेछौँ। एनकेजीबी भर्सन, फर इफ बाय one man's often death reigned through the one, much more those who receive abundance of grace and gift of righteousness will reign in life through the one, Jesus Christ. एउटै मानिसको अपराधले गर्दा संसारमा के आयो रे? एकजना मानिसको अपराधले गर्दा संसारमा पाप आयो। एकजना मानिसको कारणले गर्दा, त्यो मानिसको आदमको कारणले गर्दा। आदमले जब अपराध गर्यो नि, संसारमा मृत्यु आयो, मृत्युले राज्य गर्यो। परमेश्वरको चाहना थिएन प्रिय, हामी मानिस रोग लाग्नु, बुढो हुनु र मर्नु परमेश्वरको इच्छा थिएन। तर यो सबै एउटै मानिसको अपराधले गर्दा भयो। आदमले जब अपराध गर्यो नि, त्यस पछाडि संसारमा मृत्युले राज्य गर्यो। र परमेश्वरलाई धेरै धन्यवाद, हामी मृत्युबाट हामी नागिसकेको छौँ, मृत्युलाई विजयले निलिसकेको छ। मृत्यु पार गरेर हामी आएको मानिसहरू, हाम्रो मृत्यु हुँदैन, तर हामी प्रभुमा सुत्छौँ मात्रै। आमेन। परमेश्वरको चाहना थिएन मानिस मर्नको लागि, तर परमेश्वरलाई धेरै धन्यवाद, हामी ख्रीष्ट येशूद्वारा हामी मृत्युबाट हामी विजय भएर जीवनमा हामी प्रवेश गरिसकेका हामी सन्तहरू हौँ, हामी मानिसहरू हौँ। हामी मृत्युदेखि डराउनु हुँदैन, किनभने मृत्युको डरबाट आजीवन दासत्वमा रहेको मानिसलाई उहाँले रगत बगाएर छुटकारा गर्नुभएको छ। ख्रीष्ट येशू मर्नुभयो, उहाँ नरक जानुभयो र उहाँले जीवनको साँचो लिएर हामीलाई दिनुभएको छ। यहाँ के भन्छ बाइबलले? much more those who receive abundance of grace and the gift of righteousness will reign in life. झन बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशूद्वारा जीवनमा राज्य गर्नेछन्। तपाईलाई म प्रश्न गर्न चाहन्छु, के तपाईँ जीवनमा राज्य गर्न चाहनुहुन्छ? राज्य गर्न चाहनुहुन्छ? हामी सबै राज्य गर्न चाहन्छौँ। बाइबलले यदि हामीलाई रहस्य बाइबलमै खुलाएको छ भने बिब्लिकल सक्सेस हामी पाउन सक्छौँ, बाइबलीय सफलता हामी पाउन सक्छौँ। जीवनमा राज्य गर्नको लागि चाहिँ दुईटा कुरा चाहिएको छ, प्रशस्तताको अनुग्रह एबन्डेन्स अफ ग्रेस अनि धार्मिकताको सित्तैको वरदान एन्ड द गिफ्ट अफ राइचियसनेस। जीवनमा राज्य गर्न चाहनुहुन्छ भन्दाखेरि चाहन्छौँ, अनि भने पछाडि यो वचनलाई ननिकालेर यो दुईटा कुरालाई मेन फोकस नदिएर मानिसहरूले अर्को वचनको अर्थ लगाउँछन्। त्यो साह्रो डेन्जरस हो प्रिय, त्यो साह्रो डरलाग्दो शिक्षा हो। जीवनमा राज्य गर्नको लागि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, तर यदि बाइबलमा भनेको छ भने हामीले त्यो गर्नुपर्छ, तर यदि बाइबलमा छैन भने हामीले त्यो कुरालाई विश्वास गर्नु हुँदैन। कोही बेला बाइबलमा नि जस्तो एउटा कुरा लेखिएको हुन्छ पवित्र शास्त्रमा,
तर त्यो पवित्र शास्त्रमा हामीले अर्थ त्यही पाउँदैनौँ, अरू खण्डमा पाउँछौँ। तर पवित्र शास्त्रलाई अनुवाद गर्दा पवित्र शास्त्रलाई प्रयोग गर्नुपर्छ। युज स्क्रिप्चर टु इन्टरप्रेट स्क्रिप्चर। हामीलाई पवित्र शास्त्रलाई अनुवाद गर्नको लागि हामीलाई पवित्र शास्त्र नै चाहिन्छ। मत्तीको पुस्तक 5:8 भन्छ, धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य शुद्ध हृदय उनीहरू। अब शुद्ध हृदय कसरी बनाउनु पर्यो तपाईँले त्यहाँ पाउनुहुन्न। तर जब तपाईँले बाइबलमा खोज्दै जानुभयो भने तपाईँले पवित्र शास्त्रबाट तपाईँले पाउनुहुन्छ। प्रेरित 15:9 तिनीहरूका हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो भने पछाडि बाइबलले हामीले बाइबललाई अनुवाद गर्दा के पायौँ भन्दाखेरि हाम्रो हृदय चाहिँ के द्वारा शुद्ध हुने रहेछ? के द्वारा? विश्वासद्वारा। तर धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हृदय शुद्ध बनाउनको लागि सबै आज्ञा पालन गर्नुपर्छ। याद गर्नु, सबै पाप क्षमा माग्नुपर्छ। एउटै पनि रहनु हुँदैन। तितोपना हामीले हटाउनु पर्छ। हामीले बाइबल धेरै पढ्नुपर्छ, प्रार्थना लामो गर्नुपर्छ, अनि मात्र हृदय शुद्ध हुन्छ। यो त आउट अफ स्क्रिप्चर होइन र? हो, हामीले बाइबल पढ्नुपर्छ, प्रार्थना हामीले धेरै गर्नुपर्छ। तर जब हामीले अनुवाद गर्दा हामीले के पायौँ? हृदय चाहिँ केले शुद्ध पार्ने रहेछ? विश्वासद्वारा हृदय शुद्ध पार्नुहुन्छ परमेश्वरले। उहाँमा हामीले विश्वास राखेको छौँ र हाम्रो हृदय शुद्ध भएको छ, अनि हामी धन्य खाउँ। आमेन। हामी आशिषित हौँ। तपाईँको हृदय दूषित छैन, या तपाईँको शरीर पनि दूषित छैन। तपाईँको सम्पूर्ण सबै कुरो परमेश्वरले उहाँको वचनले अघिबाट शुद्ध बनाउनु भएको छ। प्रेज द लर्ड। तपाईँको शरीरमा जेसुकै होस्, तर तपाईँ सम्पूर्ण रूपले शुद्ध हुनुभएको छ। यो सत्य कुरालाई चाहिँ हामीले विश्वास गर्नुपर्छ। अब हेर्नुहोस्, जीवनमा राज्य गर्नको लागि कतिवटा कुरा चाहिन्छ अरे? बाइबलले के भन्छ? सबैले भन्नुहोस् न। प्रशस्तताको अनुग्रह र धार्मिकताको सित्तैको वरदान। वाउ! शैतान चाहँदैन अनुग्रहको शिक्षालाई बढ्न दिएको, चाहँदैन। किनभने यदि तपाईँले जीवनमा राज्य गर्नुभयो भने शैतानले राज्य गर्नु पाउँदैन। यदि तपाईँले जीवनमा राज्य गर्नुभयो भने एडिक्सनले तपाईँको जीवनमा राज्य गर्दैन। यदि तपाईँले राज्य गर्नुभयो भने रोग र बिरामले तपाईँमाथि राज्य गर्दैन। त्यस कारणले मानिस होइन, शैतान धेरै डराउँछ। जब यो दुईटा कुरा मानिसले बुझ्यो भने नि, यो दुईटा कुरा मानिसले ग्रहण गर्यो भने नि, उसको शक्ति हराउँछ, उसको प्रभाव हराउँछ। त्यस कारणले शैतानले गोलमोल ल्याइदिन्छ। अनुग्रह त्यस्तो, अनुग्रह डिस्का, अनुग्रह त्यस्तो, यथार्थ बाइबलको कुरालाई पनि स्किप गराउँछ, सुन्नदेखि बाधा गर्छ। किनभने यो दुईटा कुरा, दोज रिसिभ नट एचिभ। रिसिभ भनेको के हो? ग्रहण गर्नु। आमेन। एचिभ, यु गट टु वर्क टु एचिभ। तपाईँले केही कुरा एचिभ गर्नको लागि तपाईँले काम गर्नुपर्छ। बट टु रिसिभ, जस्ट थ्याङ्क यू। वरदान भनिन्छ नेपालीबाट, दोज हु रिसिभ द अबन्डेन्स अफ ग्रेस एन्ड द गिफ्ट अफ राइचियसनेस। राइचियसनेस इज अ गिफ्ट। राइट स्ट्यान्डिङ बिफोर गड इज अ गिफ्ट। परमेश्वरको अगाडि निर्धक्क भएर खडा हुनु चाहिँ हाम्रो लागि वरदान हो। तपाईँ भन्नुहुन्छ, पास्टर जोसेफ, म परमेश्वरको धार्मिकता बनाऊ भनेर मैले सोचिरहेको छु, मैले काम गरिरहेको छु, म योग्यको आफूलाई बनाइराखेको छु। सेवा गरेर होस् या लामो प्रार्थना गरेर होस् या च्यारिटी प्रोग्रामहरू गरेर होस्, म आफूलाई सङ्घर्ष गरिरहेको छु। सिन्सियर बिलिभर हो उनीहरू, सिन्सियरली रङ भइरहेको छ। हृदय त सफा छ नि, तर वचन अनुसार छैन। यदि तपाईँले त्यो भन्दै हुनुहुन्छ, त्यो गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई इन्सल्ट गरेको, अपमान गरेको उहाँको वचनलाई। तपाईँले भन्दै हुनुहुन्छ, ठ्याट प्रभु पनि बित्था मर्नु भएको, म बहादुर भइहाल्यो नि, मैले गर्दा भइहाल्यो नि। गिफ्ट भनेको साधारण, तपाईँको बर्थडेमा, ह्याप्पी बर्थडेमा तपाईँलाई गिफ्ट लिएर दियो,
गिफ्ट तिमीलाई, अनि ट्याप गिफ्ट समात्यो तपाईँको साथीले, अनि तपाईँलाई भन्यो कतिमा किनेको, यसको म मूल्य पछाडि चुकाउँछु ल, अहिले चाहिँ म लिइराख्छु। तपाईँले त्यो भन्नुभयो भने त्यो साथीलाई कस्तो हुन्छ भन्नुहोस् त? यति मुटु दुख्छ नि होइन, यति मुटु दुख्छ, काउसो भन्नुहुन्छ होइन। गिफ्ट भनेको बुझेको रहेछ। तपाईँलाई त त्यति धेरै मुटु दुख्छ भने तपाईँले गिफ्ट दिँदाखेरि मूल्य चुकाउँछु भन्यो भने झन् परमेश्वरको मुटु कति दुख्छ विश्वासीलाई देख्दा, त्यस्तो विश्वासीलाई देख्दा। प्रभु म तपाईँको लागि दाम चुकाउन चाहन्छु, म तपाईँको लागि काम गर्न चाहन्छु। अनि मात्र हामी यस्तो ब्याकग्राउन्डबाट आएको, अन्य जाति ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि हामी त्यही धर्म कर्म पनि बाइबलमा मिसाउन खोज्छौँ। यही धर्म कर्मले त गर्दा आज क्रिस्चियनहरूलाई मन पराएको छैन। अन्य जातिले के सोध्छ? क्रिस्चियन भनेको चाहिँ मूसाको 10 आज्ञा र अरू व्यवस्था पालन गर्नु, द्याट्स इट भनेर बुझ्छ। गइरहेको कुरा अहिलेसम्म बुझ्नु सकेको छैन। त्यो भएर क्रिस्चियन भन्नु पनि कोही बेला शरम लाग्छ, किनभने मानिसहरूलाई त्यो एउटा छवि त्यही दिएको छ, रिफ्लेक्सन मानिसहरूको जीवनमा त्यही गएको छ। 10 आज्ञा पालन गर्नुपर्ने रहेछ, कर्महरू गर्नुपर्ने रहेछ, आज्ञा पालन हुनुपर्ने रहेछ, अनि क्रिस्चियन। तर गइरहेको कुरा हामीले कति प्राय बुझ्न नसकेको हुन्छ। यो दुईटा वरदानलाई हामीले ग्रहण गर्नुपर्छ। प्रशस्तताको अनुग्रह, हेर्नुहोस् परमेश्वरले हामीलाई यति धेरै प्रशस्त अनुग्रह गर्नुभएको छ। रोमी 5:20 भन्छ, जहाँ पाप बढ्यो अनुग्रह झन् प्रशस्त मात्रामा बढेको छ। Where sin abounded, grace superabounded. Grace abounded much more. Amen. तपाईँ भन्नुहुन्छ पास्टर जोसेफ म यो कुराबाट छुटकारा हुन सक्दिनँ। तपाईँको जीवनमा नि प्रशस्तताको अनुग्रह छ। सायद तपाईँको जीवनमा पापहरू छ ल, उहाँको अनुग्रहलाई तपाईँले ग्रहण गर्नुहोस्। अनुग्रह दिव्य शक्ति हो, हामीलाई शक्ति प्रदान गर्छ। तर शक्ति मात्र नभएर उहाँ व्यक्ति हुनुहुन्छ। जब ख्रीष्टको प्रभाव तपाईँको जीवनमा हुन्छ नि, तपाईँलाई पाप कर्मदेखि तपाईँलाई कहिले म छुट्टे भनेर तपाईँलाई थाहा हुँदैन। म कहिले यस्तो राम्रो भए तपाईँलाई डेट पनि थाहा हुँदैन। प्रिय साँच्चै भनेको, मैले जब परिवर्तन गर्नुहुन्छ नि, आउटसाइड इन होइन, इनसाइड आउट, भित्रीबाट उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ। मानिसलाई कोही बेला हामी बाहिरबाट परिवर्तन गर्न चाहन्छौँ भनेर पुक्कै दिएर हामी परिवर्तन खोज्छौँ। परिवर्तन हुँदैन। यदि अन्डा पनि बाहिरबाट फुट्यो भने नि मृत्यु आउँछ। जब भित्रबाट अन्डा फुट्छ नि जीवन निस्केर आउँछ। तपाईँको हृदयको अन्तस्करणबाट परमेश्वरले भित्र काम गर्नुहुन्छ, उहाँले जीवन फुटाउनुहुन्छ। तपाईँ चिन्ता नमान्नुहोस्, म यत्रो वर्ष भए क्रिस्चियन भएको, मेरो जीवनमा किन परिवर्तन आएन? उहाँको प्रशस्तताको अनुग्रह तपाईँले ग्रहण गर्नुहोस्। शैतानले यति धेरै ट्विस्ट गर्छ नि, अनुग्रह सिकायो भने पाप बढ्छ भन्छ, त्यो बाइबलमा छँदै छैन। जहाँ अनुग्रह धेरै पाप बढ्यो धेरै बाइबलले भन्दैन। किन मान्छेले बाइबललाई मिसइन्टरप्रेट गरेको? जहाँ पाप बढ्यो त्यहाँ झन् मात्रामा परमेश्वरको अनुग्रह बढेको छ। तपाईँको सायद अधर्म होला, सायद तपाईँको जीवनमा पाप होला। प्रिय, परमेश्वरको अनुग्रहलाई तपाईँले ग्रहण गर्नुहोस्। जब यो अनुग्रहलाई प्रशस्त मात्रामा एभ्री टाइम तपाईँको विकनेसमा, पावलले भन्छ जे म आज छु उहाँको अनुग्रहले गर्दा छु। अनुग्रहले नै पावललाई यो स्थानसम्म ल्यायो। अनुग्रहले नै तपाईँलाई अबको त्यो माथिल्लो स्थानमा लान्छ। म सुनि बस विश्वासीको जीवनमा प्रमोसन भयो रे भनेर खुसी लाग्छ। जगतजीले मलाई हिजो भन्दै हुनुहुन्थ्यो, पास्टर बा म त केही पनि सिकेको थिइनँ, गाडी सिकेको थिइनँ, डर पनि लाग्दै थियो, तर तपाईँको डर अविश्वासमा मैले परिवर्तन गर्नु भएन। डराउँदा पनि तपाईँ परमेश्वरको धार्मिकता हुनुहुन्थ्यो र तपाईँले सिटिजन के अरे लाइसेन्स निकाल्नुभयो। वाह, खुसी भएर उहाँले लाइसेन्स निकाल्नुभयो। 3 खेप मात्रै सिकेको अरे, त्यही पनि आलाङ टोलङ, तर उहाँले लाइसेन्स निकाल्नुभयो। त्यसलाई भन्छ अनुग्रह। उहाँले त हिजो अनुग्रहमाथि अनुग्रह पाउनुभयो। मैले अगाडि नै भनेको थिएँ, तपाईँको निस्केको छ लाइसेन्स, यीशुको नाममा पास हुनुहुन्छ। त्यो दिन चाहिँ पार्टी खानुपर्छ है भनेको ठ्याक्कै पार्टीमा खतरा खाइयो पार्टी। आमेन। त्यो अनुग्रह हाम्रो जीवनमा सायद यदि
तपाईँले सिक्नु भएको थियो, गाडी पर्फेक्ट हुनु भएको थियो, फिटिङ टिङ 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 कुदाउनु भएको थियो, लाइसेन्स फुत्तै निकाल्यो भने मान्छेले के मडा हुन्छ? कसरी लाइसेन्स निकाल्यो भन्दा के भन्छ? सिकेको थिएँ नि हो, आफ्नो घमण्ड गर्न थालिहाल्छ। परमेश्वरले मेरो जीवनमा यति ब्लेस गर्नुभएको छ नि, साँच्चै म आफूमा कहिले गर्व गर्दिनँ। तपाईँ पनि आफैमा गर्व नगर्नुहोस्। तपाईँले यति असल पत्नी पाउनु भएको छ, असल पति भएर जिउनु भएको छ, परिवार राम्रो पाउनु भएको छ, बिस्तारै बिस्तारै काट्दै छाड्दै मिल्दै गइरहेको छ उहाँको अनुग्रहले गर्दा। जब त्यो भन्नुहुन्छ ख्रीष्टको महिमा हुन्छ। आमेन, हालेलुया। ख्रीष्टको महिमा हुन्छ। रोमीको पुस्तक 5 हामी 24 म तपाईँलाई एउटा के बताउन चाहन्छु। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन्। Being justified freely by His grace through the redemption that is in Christ Jesus. Being justified freely through His grace. हामी कसरी धर्मी भएको छौँ अरे? सित्तैमा। कसरी? उहाँको अनुग्रहको कारणले गर्दा। हामी योग्यको थिएनौँ। अनुग्रह भनेको अयोग्य हुँदा पनि प्रदान गर्नेलाई अनुग्रह भन्छ। कुनै पनि दाम चुकाउनु सक्दैन, तर दियो भने अनुग्रह। अनमेरिड फेभर, वी आर नट डिजर्भ। हामी केही कुराको डिजर्भ थिएन। साँच्चै मानव जाति तपाईँ र म त आशिषित हुने योग्यको पनि छैनौँ, अहिले नै नरक जाने खालको छौँ। तर परमेश्वरलाई धन्यवाद, उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ। हालेलुया। Being justified freely. The word freely in Greek word it means dorin. तपाईँले लेख्नुहोस् DOREAN, dorin, which means without any reason. That means God did not justify you because of any reason in you. He justified you, God justified you because of Christ Jesus. Amen. येशूको कारणले गर्दाखेरि तपाईलाई धर्मी ठहराउनु भएको छ। के भन्छ अरे? फ्रीलीलाई डोरिन, which means without reason, भनेको बिना कारण। त्यसैले परमेश्वरले तपाईलाई केही कारणको लागि उहाँले धर्मी ठहराउनु भएको छैन, तर उहाँले बिना कारण तपाईलाई धर्मी ठहराउनु भएको छ। परमेश्वरले तपाईलाई ख्रीष्ट येशूद्वारा, ख्रीष्ट येशूको कारण उहाँले धर्मी ठहराउनु भएको छ। यदि तपाईँले आफूमा कारण खोज्नुभयो भने, म कसरी धर्मी ठहरिएको छु भनेर खोज्नुभयो भने एउटै कारण तपाईँ पाउनुहुन्न। किनभने प्रत्येक पल आफूलाई चुकेको तपाईँ पाउनुहुन्छ। प्रत्येक पल तपाईँ आफू लडेको तपाईँले देख्नुहुन्छ। बोलीमा होस् या सोचमा होस् तपाईँले लडेको पाउनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद, उहाँले हामीलाई विदाउट रिजन, बिना कारण नै ख्रीष्ट येशूमा उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ। आमेन। तपाईँको धार्मिकताको कारण मात्र येशू हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। हाम्रो धार्मिकताको कारण मात्र को हुनुहुन्छ? येशू हुनुहुन्छ। येशूको कारणले गर्दाखेरि हामी धर्मी ठहरेको छौँ। परमेश्वरको अनुग्रहको सित्तैको वरदानले हामी उहाँमा धर्मी ठहरेको छौँ। प्रिय, हामीले सित्तैमा हामीले ग्रहण गरेको छौँ, तर यसलाई मूल्य चुकाउने चाहिँ येशू हुनुहुन्छ। उहाँले आफ्नो अनमोल रगत बगाउनु भएको छ। परमेश्वरले उहाँलाई छाड्नुभयो, मध्य दिन पनि मध्य रात भयो। उहाँ हाम्रो निम्ति नरक जानुभयो, उहाँले मृत्यु चाख्नुभयो। हाम्रो निम्ति उहाँले सबै रगतहरू क्रुसमा बगाउनुभयो। परमेश्वरको अग्निमय क्रोधहरू, मापदण्डहरू सबै उहाँले आफूमा लिनुभयो। हाम्रो अधर्महरू, पापहरू उहाँले क्रुसमा लिनुभयो। अनि उहाँले हामीलाई सधैँको निम्ति आफ्नो धार्मिकता उहाँले प्रदान गर्नुभएको छ। हामी सित्तैमा धर्मी ठहरेको छौँ। प्रिय, हालेलुया। हामी सित्तैमा धर्मी ठहरेको छौँ। एउटै मानिसको अनाज्ञाकारिताले सबै मानिसलाई पापी बनायो, तर एउटै मानिसको आज्ञाकारिताले धेरैलाई धर्मी बनायो। को त्यो एउटा मानिस? आदम। आदमको अनाज्ञाकारिताले सबै मानिसलाई पापी बनायो। उद्धार पाउन अगाडि जब तपाईँ पापी हुनुहुन्थ्यो नि, तपाईँको जस्तै कामले, राम्रो काम गर्नुहोस्, तपाईँले पुण्य गर्नुहोस्, दान गर्नुहोस्, तपाईँको पहिचानलाई, स्ट्याटसलाई कहिले परिवर्तन गर्थेन। तपाईँ पापीको पापी नै हो।
परमेश्वरलाई धेरै धन्यवाद, हामीलाई येशूको आज्ञाकारिताले हामीलाई धर्मी बनाएको छ। तपाईँ धर्मी हुनुहुन्छ, तपाईँको नि पहिचानले या तपाईँको कार्यले या तपाईँको कुनै पनि असफलताले तपाईँको स्ट्याटसलाई फेरि पनि परिवर्तन गर्दैन। तपाईँ सधैँको लागि धर्मी हुनुहुन्छ। तर कतिजना मान्छेले भन्ने गर्छ, मेरो अर्को पाप नभएसम्म म धर्मी, पाप गरे भने अधर्मी। तपाईँले के भन्दै हुनुहुन्छ? येशूले भन्दा त आदमले गरेको अनाज्ञाकारी नै ठुलो रहेछ, काम नै ठुलो रहेछ। होइन प्रिय, येशूले गर्नुभएको काम आदमको भन्दा धेरै शक्तिशाली छ। हालेलुया, आमेन। हाम्रो स्ट्याटसलाई कहिले पनि परिवर्तन गर्दैन। हामीलाई परमेश्वरले एकचोटि सधैँको लागि येशू ख्रीष्टमा उहाँले हामीलाई धर्मी बनाउनु भएको छ। परमेश्वरमा हामी धर्मी भएको छौँ। कहिलेको लागि? सधैँको लागि। हामी विश्वासीले एउटा विश्वास सधैँ प्रयोग गरिराख्नुपर्छ। त्यो विश्वास केमा भन्दाखेरि येशू ख्रीष्टमा म परमेश्वरको धार्मिकता हुँ भन्ने चाहिँ यो विश्वास गर्नुपर्छ। किनभने विश्वासको धार्मिकताले यही बन्छ प्रिय। विश्वासको धार्मिकताले एभ्री टाइम when you fall, जब तपाईँ लड्नुहुन्छ, जब तपाईँ चुक्नुहुन्छ, त्यतिखेर तपाईँ मैन रहने होइन, आफूलाई हेर्ने दृष्टिकोण पापी भएर नगर्नुहोस्। आफूलाई पापी भएर गर्नुभयो भने त तपाईँको पहिचान के हो? कार्य पनि त्यही गर्नुहुन्छ, फेरि पापमा गरिराख्नुहुन्छ, तपाईँलाई सिन कन्सियस भइराख्नुहुन्छ। एभ्री टाइम यदि तपाईँ सोचमा गिरे तापनि राइचसनेस कन्सियस चाहिँ राखिराख्नुहोस्। कहिले पनि जब घरबाट बाहिर निस्किँदाखेरि म आज आज्ञा पालन गर्छु गर्दिनँ, म आज राम्रो हुन्छ कि हुँदिनँ, भोलिमा म कस्तो हुन्छु भनेर त्यसको बारेमा सचेत कन्सियस नरहनुहोस्। मैले आज के गरेँ, कसो गरेँ, म आशिषित हुने कि होइन, म कस्तो हुन्छु भनेर आफूलाई नसोच्नुहोस्। क्राइस्ट कन्सियसनेस भनेको राइचसनेस कन्सियसनेस भइराख्नुहोस्। येशूको कारणले म धर्मी छु, येशूको कारणले म पवित्र छु, किनभने परमेश्वरले येशूलाई मेरो निम्ति धार्मिकता बनाउनु भएको छ। आफूलाई दोष नलिनुहोस्। यहाँ बाइबलले एक ठाउँ कति सुन्दर भनेको छ। प्रभाव तपाईँले हितोपदेशमा 17:15 हेर्नुभयो भने 17:15 दोषीलाई निर्दोष ठहराउने र निर्दोषलाई दोषी ठहराउने ती दुवै परमेश्वर घृणा गर्नुहुन्छ। He who justified the wicked and he who condemns the righteous. यहाँ निर्दोष र दोषी भन्ने छ। तपाईँले इङ्ग्लिसले राम्रो सुन्नुहुन्छ। जस्टिफाई, राइचस, जस्ट इज अ सेम मिनिङ। सुन्दै हुनुहुन्छ? निर्दोष भनेको हामीलाई निर्दोषीकरण उहाँले बनाउनु भएको छ, भनेको चाहिँ उहाँले हामीलाई सही ठहराउनु भएको छ। Both of them alike are the abomination to the Lord. धर्मीलाई अधर्मी ठहराउने र अधर्मीलाई धर्मी ठहराउने दुवैलाई परमेश्वरले घृणा गर्नुहुन्छ। He who justified the ungodly, अधर्मीलाई जसले जस्टिफाइड गर्छ, and he who condemns the righteous, अनि जसले धर्मीलाई दोष लाउँछ, त्यो दुईटै परमेश्वरको अगाडि उस्तै हो। परमेश्वरले घृणा गर्नुहुन्छ। यदि कोही मानिस परमेश्वर पापी मानिस यदि परमेश्वर भएकोमा आएर ऊ धर्मी भइटो पल्छ नि, त्यो नाटक हो। परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ। यदि कोही येशूको रगतले धर्मी भएको छ, येशूको रगतले ऊ पखलिएको छ, सबै पाप उसको क्षमा भएको छ, फेरि धर्मी भएर पनि पापी जस्तो नाटक गर्छ भने त्यसलाई परमेश्वरले के गर्नुहुन्छ अरे? घृणा गर्नुहुन्छ। दुईटै उस्तै हो। ठिकै छ, दुईटै उस्तो। तर तपाईँ पनि परमेश्वरले ख्रीष्ट येशूमा तपाईँलाई धर्मी बनाउनु भएको छ। ख्रीष्ट येशू तपाईँको निम्ति धार्मिकता हुनुहुन्छ। तर तपाईँले आफूलाई दोष लाउनु भयो भने त्यो पनि परमेश्वरले घृणा गर्नुहुन्छ। भने पछाडि हामी धर्मी भएको छौँ, हामीले आफूलाई कहिले पनि दोष लाउनु हुँदैन। यो कुरामा म चुकेँ, यो कुरामा मेरो अभाव भयो भनेर आफूलाई दोष लाउनु, खिन्न हुन्छ नि, खिन्न पनि भन्छ नेपालीबाट। किन भनेछु, किन त्यो यो भएछु, यसलाई कन्डेमनेसन, दोष जब हाम्रो जीवनमा जागे उठ्छ नि,
हामीले आफ्नो स्ट्यान्डर्ड पनि हामीले बिर्सी पठाउँछौँ। म को हुँ भनेर बिर्सी पठाउँछौँ। अनि रिसको झोकमा राम्रै मान्छेलाई पनि हामी भनी पठाउँछु। त्यो कहाँबाट निस्क्यो? सबै दोषबाट निस्क्यो। मिलिरहेको साथीलाई पनि ब्लाङ्गै तपाईँले कुरो चिप्टाउनुहुन्छ, मुखले भनी पठाउनुहुन्छ। विशालो कुरो मुखबाट निस्किन्छ। कसरी? किनभने तपाईँको पहिचानदेखि तपाईँ तल जानुभयो। तपाईँ विश्वास त्यो कुरालाई गर्नु भएन, त्यो विश्वासबाट तपाईँ चुक्नुभयो। धेरै महत्त्वपूर्ण छ प्रिय। हामी एकजना मानिसको आज्ञाकारिताले धर्मी भएको। तपाईँको आज्ञाकारिताले होइन या मेरो आज्ञाकारिताले, तर एकजना मानिस येशू ख्रीष्टको आज्ञाकारिताले हामी धर्मी भएको। त्यसलाई भन्छ विश्वासको आज्ञाकारिता वा विश्वासको धार्मिकता। आमेन। सो इम्पोर्टेन्ट छ हाम्रो लागि। तपाईँले जुन कुरा विश्वास गर्नुहुन्छ नि त्यो कुरा तपाईँको जीवनमा हुन्छै हुन्छ। धेरै मानिसको विश्वास यो नै छ, केही दिनको लागि मात्रै म धर्मी भएको, केही दिनको लागि मात्रै पवित्र भएको, केही अर्को पाप नगर्दा मात्रै म चोखो भएको होइन। तर तपाईँ सधैँको लागि परमेश्वरले ख्रीष्ट येशूमा तपाईँलाई पवित्र बनाउनु भएको छ, बुद्धि बनाउनु भएको छ, धर्मी बनाउनु भएको छ। सबै कुरो परमेश्वरले येशू ख्रीष्टमा तपाईँलाई बनाउनु भएको छ। हामी अन्त्यमा एउटा वचनमा जानेछौँ, एसाईको पुस्तक 54:17। तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको प्रत्येक सम्पत्तिको हक हो र मबाट तिमीहरूको दोषरहितको प्रमाण यही हो। परमप्रभु घोषणा गर्नुहुन्छ। हामी एनकेजी भर्सन छौँ। नेक्स्ट, No weapon formed against you shall prosper, and every tongue which rises against you in judgment you shall condemn. This is the heritage of the servants of the Lord, and their righteousness is from me, says the Lord. तिनीहरूको धार्मिकता चाहिँ their righteousness is from me. हामीलाई कसैले धार्मिकता बनाएको होइन प्रिय। हामीलाई परमप्रभु आफैले मद्वारा तिनीहरूको धार्मिकता भएको। जब यो बारेमा हामी प्रचार गर्छौँ नि, मानिसले हामीलाई नि लडाउनको लागि हतियारहरू बिछाउँछ। अहिले हो एटम बम बन्दुक र गोली हान्दैन, तर मान्छेले सुनिरहेको हुन्छ जजमेन्टल स्पिरिटले यसले के कुरामा चाहिँ अलिकति जिप्टाउँछ भनेर खोजिराखेको हुन्छ। अनि अन्त्यमा हाम्रो निम्ति पासो हतियार बनाउँछ। परमेश्वरलाई धेरै धन्यवाद। तर जुन मुखले हामीलाई दोष लाउँछ नि, दोषी ठहराउँछ नि, त्यसलाई नै हामी आफै दोषी ठहराउनेछौँ। सायद उनीहरूले हाम्रो विरुद्धमा जालजेल बुने तापनि, हामीले सिकाएको शिक्षामा उनीहरूले अप्ठ्यारो र बाधा चुनौती लिए तापनि परमेश्वरलाई धेरै धन्यवाद, अन्त्यमा तिनीहरू आफै आउनेछ। धेरै मान्छे म भएकोमा आएको छ, पास्टर जोसेफ तपाईँलाई लडाउनको लागि हामीले के पो गरिनु होला, तर तपाईँलाई लडाउन सकिन। हामी आफै पो लड्यौँ तपाईँको ठाउँमा। हाम्रो धार्मिकता कहाँबाट रे? परमेश्वरबाट। हालेलुया। दिस इज आवर हेरिटेज। यो हाम्रो प्रत्येक सम्पत्ति, यो नै हाम्रो लागि। हाम्रो धार्मिकता चाहिँ परमेश्वरबाट। जब यो कुरा हामी विश्वास गर्छौँ, यो कुरा, यो रेभोल्युसनलाई हाम्रो जीवनमा ग्रहण गर्छौँ नि, सी यो लाइफ विल बी सो अमेजिङ। तपाईँको लाइफ अचम्म खालको हुन्छ। आमेन। यो कुरा यदि तपाईँले विश्वास गर्नुभयो, अहिले जुन मैले सबैभन्दा यो कुरा चाहिँ आजको वचनमा तपाईँले ध्यान दिनुहोस्। रोमी 5:17 चाहिँ तपाईँले एकदमै यो कुरालाई ध्यान दिनुहोस्। जसरी प्रशस्तताको अनुग्रह र धार्मिकताको सिद्धाइको वरदान पाउनेहरूले जीवनमा राज्य गर्नेछन्। हामी जीवनमा राज्य गर्दै जानुपर्छ। आमेन। राज्य गर्दै जानुपर्छ। बिब्लिकल वेको राज्य नि सो डिफ्रेन्ट हुन्छ। तर संसारिक तरिकाले राज्य गर्नु थाल्यो भने नि पब्लिक सक्सेस, प्राइभेट फेलर हुन्छ। अन्तिममा प्रभु छोडेर जान्छ। फ्यामिलीमा कहाँ लथालिङ्ग भइरहेको हुन्छ, कहाँको के भइरहेको हुन्छ। तर बाइबलीय तरिकाले जब हामी जीवनमा समृद्धि र सफलता आउँछ नि प्रिय,
परमेश्वर आफैले नै थामिराख्नुहुन्छ, उहाँ आफैले ल्याउनुहुन्छ, उहाँ आफैले जुटाउनुहुन्छ, उहाँले आफ्नो हाम्रो लागि ढोका खोलिदिनुहुन्छ, जुन जुन बन्द हुनुपर्ने ढोका उहाँले आफै नै बन्द गर्नुहुन्छ। प्रेज द लर्ड। आउनुहोस् न हामी प्रभु येशूलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस। येशू तपाईँलाई धन्यवाद दिन्छौँ, येशू तपाईँलाई धन्यवाद दिन्छौँ।